नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक। विद्यालयको मूल्याङ्कनका आधारमा परीक्षाफल प्रकाशन गरेको बोर्डको भनाई। नेपालमा कोरोनाका कारण थप 3 जनाको ज्यान गयो। आज थपिए 581 संक्रमित, 160 जना डिस्चार्ज। विवाद सुल्झाउन भन्दै नेकपाका नेताको दौडधुप तीव्र। 2 अध्यक्ष एकमत नभएसम्म कार्यदलको औचित्य नरहेको नेताहरूको तर्क। नेपाल र भारतबीच कूटनीतिक संवादले निरन्तरता पाउने सङ्केत। संवादहीनता अन्त्य भएको विज्ञको विश्लेषण। र 15औं योजना परिमार्जनको तयारीमा राष्ट्रिय योजना आयोग। कोरोना कहरले आर्थिक वृद्धि लक्ष्य अनुसार हासिल नहुने ठहर। अब समाचार विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरेको छ। बोर्डको आज बसेको बैठकले नतिजा सार्वजनिक गरेको हो। गत चैत्र 6 का लागि निर्धारित एसई कोभिड-19 का कारण अन्तिम समयमा स्थगित भएको थियो। परीक्षा नहुने भएपछि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा सार्वजनिक भएको हो। विद्यालयहरूले विद्यार्थीको मूल्याङ्कन गरेर जिल्ला समन्वय इकाइ मार्फत बोर्डमा पठाएका हुन्। नेपालमा कोरोना संक्रमणका कारण थप 3 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँकी 58 वर्षीय महिला, मोरङका 60 वर्षीय र रौतहटका 32 वर्षीय पुरुषको मृत्यु भएको हो। यससँगै संक्रमणले ज्यान गुमाउनेको सङ्ख्या 107 पुगेको छ। मन्त्रालयका अनुसार आज 581 जनामा संक्रमण पुष्टि भएको हो। 11,520 जनाको पीसीआर गर्दा यो सङ्ख्यामा संक्रमित पाइएको हो। यी मध्ये काठमाडौँ उपत्यकाका 168 जना रहेका छन्। काठमाडौँका 139, ललितपुरका 15 र भक्तपुरका 14 जना हुन्। आज जम्मा महिला 173 र पुरुष 408 गरी जम्मा 581 जना हुनुहुन्छ। आज 160 जना डिस्चार्ज भएका छन्। हाल देशभर 9,639 संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन्। 15,198 जना क्वारेन्टाइनमा छन्। मन्त्रालयका अनुसार मोरङ, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँमा 500 भन्दा बढी संक्रमित छन्। यस्तै सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला संक्रमित मुक्त भएका छन्। सरकारले लकडाउन हटाएसँगै कोरोना भाइरस संक्रमण फैलिएको छ। संक्रमणको जोखिम अझै बढ्ने विज्ञहरूले औल्याइरहेका छन्। तर सरकार भने जनताले सावधानी नअपनाउँदा राज्यको ढुकुटी रित्तिने अवस्था आएको दाबी गर्छ। एक रिपोर्ट। कोरोना संक्रमण फैलन थालेपछि देश पूर्ण लकडाउनतर्फ फर्किएको छ। केन्द्रीय स्तरबाट लकडाउन नगरिए पनि सोही अनुरूप जिल्ला प्रशासन र पालिका स्तरबाट अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमण फैलिन थालेपछि सरकारी अधिकारीलाई जनताको ज्यानको भन्दा राज्यको ढुकुटी रित्तिने चिन्ता बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 1 जनाको पीसीआर टेस्ट गर्न राज्यको 5,000 सकिने र नागरिकको लापरवाहीकै कारण खर्च बढेको दावी गर्छन्। हात नधुने, दूरी कायम नगर्ने, अनि सरकारले एउटै टेस्टलाई 5,500 खर्च गरेछ। एउटा आइसियुमा 1 महिना राख्यो भने 4,50,000 तिर्छ सरकारले। दिनको 15,000 को दरले तिरिरहेछ आज। अनि यो पैसाले कसरी पुग्छ? कति दिनलाई पुग्छ? आफू 200 खर्च नगर्ने, सरकारको चाहिँ 4,00,000 5,00,000 खर्च गराउने। जनताले तिरेको करबाट तलब भत्ता खाने सरकारी अधिकारीले गैर जिम्मेवार अभिव्यक्ति दिनु आपत्तिजनक भएको सर्वसाधारण बताउँछन्। जसरी पनि राजस्व उठाउन लाग्ने सरकारले जनताको ज्यानप्रति खेलाची गरेको सर्वसाधारणको आरोप छ। सरकारी अधिकारीले खाइपाई आएको तलब भत्ता कहाँबाट आउँछ भन्ने प्रश्न पनि सर्वसाधारणले गर्न थालेका छन्।
तपाईको सरकार छ भन्ने अवस्था अहिले हामीले महसुस र आभास गर्न सकेका छैनौँ र सरकार चाहिँ तपाईको चाहिँ नेपालमा छ भन्ने कुरा हामी महसुस गर्न सक्दैनौँ अहिले यो अवस्थामा। मास्क नलाइ चस्मा नलाइ कहीँ हिँड्नै नहुने अवस्था छ। अब यस्तो भेटघाट गरेर त कामै छैन, के काम यहाँ। अब यो आएर त यहाँ यसरी यस्तो गरेर काम छैन। अब सरकारलाई राजस्वहरू नउठाइ नहुने, अब यही बेलामा के गर्नु त। यो राजस्व उठाउनुको लागि त यही भयो अहिले। सार्वभौम सत्ता जनतामा निहित भएको मुलुकका सरकारी अधिकारी निरङ्कुश शासकको झल्को दिने गरी प्रस्तुत हुन विडम्बपूर्ण हो। सरकारी अधिकारीले शासक होइन सेवक हुँ भन्ने सोच्न जरुरी छ। सर्वसाधारणले पनि जिम्मेवार नागरिकको भूमिका खेल्न आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मोक्तानका साथमा नीलमाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। एक साता निष्क्रिय रहेको नेकपा फेरि तातेको छ। लामो संवादहीनतापछि विवाद सुल्झाउन शीर्ष नेताहरू पुनः सक्रिय बनेका हुन्। फेरि सुरु भएको यो सक्रियताले नेकपालाई सामान्य अवस्थामा ल्याउला त? एक रिपोर्ट। असार 10 गतेबाट सुरु भएको नेकपाको स्थायी कमिटीको बैठक अझै अन्यलको अवस्थामा छ। न विवाद समाधान भएको छ, न पार्टीले गति लिएको छ। गएको अन्तिम स्थायी कमिटी बैठकमा दुई पक्षको भनाभनले खरो रूप लिँदा 9 दिनसम्म दुई पक्षबीच भेटघाट नै बन्द भयो। यद्यपि सेलाएको माहौलमा पुनः संवाद सुरु भएको छ। यो सकारात्मक हो। तर के यो पटकको प्रयासमा नेकपाको अन्तर्विरोध हल होला त? यो पटक नेकपाले कार्यदल गठन गरेको छ। सो कार्यदललाई सोमबार बसेको सचिवालय कमिटीको बैठकले आधिकारिकता प्रदान गरेको छ। आजको सचिवालयको बैठकले उक्त कार्यदल गठनको गठनलाई अथवा कार्यदललाई अनुमोदन पनि गरेको छ। अब उक्त कार्यदललाई कार्य सम्पादन गर्न सहज भएको छ। तर दुई अध्यक्ष सहित शीर्ष नेताहरूको मत एकता नहुँदासम्म कार्यदलले समेत ठोस निष्कर्ष निकाल्नेमा केन्द्रीय सदस्यहरूले नै विश्वास गर्दैनन्। हरेक पार्टी नेताहरूले, मुख्यतः दुईटा नेताहरूले पछाडि फर्किएर आफ्नो बारेमा समीक्षा नगर्दासम्म 10 वटा 20 वटा 25 वटा कार्यदल बनाउने त्यसले काम गर्दैन। म चाहिँ पूर्वधारणामा बसिराख्ने, तपाईँ पूर्वधारणामा बसिराख्ने, अनि कार्यदलले ल्याइदिएको कुरो चाहिँ मेरो त पूर्वधारणाले मान्नै दिँदैन नि। हुन पनि नेकपाले यसअघि यस्तै पार्टी विवाद अन्त्य गर्न गठन गरेको कार्यदलहरू बेकममा बनेको उदाहरण नेकपासँग थुप्रै छन्। विश्लेषकहरू भन्छन् कि अध्यक्ष द्वय ओली र दाहाल बीच समझदारी कायम नहुँदासम्म नेकपामा दोस्रो तहका नेताहरूको जति नै सक्रिय भए पनि परिमाण आउन कठिन छ। यो रणनीतिक रूपले चाहिँ कार्यदल गठन भएको छ र अब यसले धेरै विवादास्पद कुराहरू दुईटा अध्यक्षले हामी त कार्यदललाई दिएछौँ, कार्यदलको प्रतिवेदन जे आयो त्यही गर्ने भन्ने नै हो। र त्यो भित्र के छ भने माधव नेपाल समूह र झलना समूहका 2 जना छन्, बाँकी 4 जनाले आफ्नो समूहलाई सिकाएर एउटा खालको प्रतिवेदन आउँछ, त्यसमै बहुमतले पास गरेर त्यो सहमति हुन्छ कि भन्ने एउटा देखिन्छ। तथापि पदीय भागबण्डा, क्षेत्राधिकार र पार्टी सरकार बीचको सुसम्बन्धका सवालमा 4 महिनादेखि चलिरहेको अन्तर्कलहको निकास दिन नेकपालाई ढिलो भइसकेको छ। नेकपाको राजनीतिले सत्ता सञ्चालनमा समेत प्रभावित गरेको छ। त्यसो त स्थायी सरकारको बागडोर सम्हालेको नेकपाले आफूभित्रको समस्यालाई पनि स्थायी रूपमै किनारा लगाउन जरुरी छ। नेकपाको राजनीतिले सत्ता सञ्चालन समेत प्रभावित छ। त्यसो त स्थायी सरकारको बागडोर सम्हालेको नेकपाले आफूभित्रको समस्यालाई पनि स्थायी रूपमै किनारा लगाउन जरुरी छ। संवैधानिक अङ्गमा खाली रहेका पदका नियुक्तका लागि छलफल अगाडि बढाउन सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहमत भएका छन्। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आज अध्यक्ष पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको हो। बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठक राख्न प्रस्ताव गर्नुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहितका संवैधानिक अङ्गका केही पदमा पदपूर्ति हुन सकेको छैन। भेटमा काङ्ग्रेस नेताहरूले कोरोना भाइरसको महामारी नियन्त्रण र बाढी पहिरोमा सरकारले प्रभावकारी कदम नचालेको भन्दै आपत्ति जनाएका थिए। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
परराष्ट्रविद डाक्टर भेषबहादुर थापाले नेपाल र भारतबीच कूटनीतिक संवादले निरन्तरता पाउने सङ्केत मिलेको टिप्पणी गर्नुभएको छ। सञ्चार माध्यमसँग कुरा गर्दै थापाले पछिल्लो समय दुई देशका प्रधानमन्त्रीबीच टेलिफोन वार्ता हुनु र विकास निर्माण सम्बन्धी निकायबीच वार्ता हुनुले दुई देशबीचको संवादहीनताको अवस्था अन्त्य भएको बताउनु भएको हो। दुई देशबीच सीमा विवाद रहेको र नेपालले कुराकानी गर्न पत्राचार गरेको विषयमा भारतले बेवास्ता गरिरहेको अवस्थामा एउटा संयन्त्रको छलफल हुनु र प्रधानमन्त्री स्तरमा टेलिफोन वार्ता हुनुले सुखद सङ्केत मिलेको उहाँको भनाइ छ। जुन एउटा अप्ठ्यारोपनले परिस्थितिको संवादहीन परिस्थितिको सिर्जना गरेको थियो, त्यसबाट संवादको सुरुवात अब सीमित रूपमा विकास निर्माणको चाहिँ आयोजनाहरूको समालोचना गर्ने यो विषयबाट त्यसपछि दुईटा प्रधानमन्त्रीको बिचमा सम्बन्ध भएकोले गर्दा अब संवादको सुरुवात मात्र होइन, समझदारीको पनि एउटा चाहिँ नयाँ आधार खडा भएको छ कि भन्ने कुरा बुझ्न सकिन्छ। लामो संवादहीनतापछि आज नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागी र भारतका तर्फबाट भारतीय राजदूत विनय मोहन क्वात्राबीच विकास निर्माण सम्बन्धमा वार्ता भएको हो। गत शनिबार भारतको स्वतन्त्रता दिवसका अवसरमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन संवाद भएको थियो। अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरिएपछि उत्पन्न नेपाल भारत संवादहीनताको अवस्था प्रधानमन्त्री स्तरीय फोन संवादले अन्त्य गरिदिएको छ। 15 मिनट लामो फोन संवाद सम्बन्ध सुधार र अतिक्रमित भूमि फिर्ताको आधार बन्ला त। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीचको टेलिफोन संवादलाई सरकारले निकटहरूको सम्बन्ध सुधार र अतिक्रमित भूमि फिर्ता लिने सम्बन्धमा महत्त्वपूर्ण पाइला भनेका छन्। कूटनीतिक तवरबाट सीमा समस्या समाधानका लागि पहल भइरहेको सरकारको दाबी छ। नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष डाक्टर विष्णुराज उप्रेती सीमा समस्या समाधानका लागि दृढ गतिमा काम भइरहेको दावी गर्छन्। तर लिपुलेख सहित अतिक्रमित भूमिको प्रमाण खोजिरहेको प्रतिष्ठान यथार्थ सूचना बाहिर ल्याउन चाहँदैन। मान्छेको त्यो आलोचना सही होइन, त्यसको विविध आयामहरू छन् त्यहाँभित्र। तर हामीले निर्णय नै गरेर हाम्रो समितिभित्र मन्त्रीजीलाई सचिवजीलाई सहित राखेर हामीले यो बारेमा काहीँ पनि सार्वजनिक रूपमा बोल्दैनौँ, यो भन्दैनौँ, यो गोपनीय कुरा हो भनेर भनेको कारणले म यहाँ तपाईँलाई यो बारेमा केही पनि भन्न चाहन्न। तर यदि कसैलाई त्यो प्रश्न छ भने मन्त्रीजीलाई सिधै सम्पर्क गरेर सोधे हुन्छ। त्यो प्रमाण सङ्कलन भने जसरी बाहिर आएको छ त्यो होइन, त्योभन्दा भिन्न खालको चाहिँ दायित्व र जिम्मेवारी छ। परराष्ट्रविद डाक्टर दिनेश भट्टराई भारतीय स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्रीहरूबीच शुभकामना लिने दिने काम मात्रै भएको दावी गर्छन्। लिपुलेख लगायत भारतबाट अतिक्रमित नेपाली भूमिका बारेमा ओली र मोदीबीच संवाद हुनै नसकेको उनी बताउँछन्। ओलीकै कारण छिमेकी भारतसँग बिग्रेको सम्बन्ध उनले नै सुधार गर्नुपर्ने भट्टराईको सुझाव छ। समस्यालाई अनन्तसम्म यस्तै लैजाने हो कि यो समस्याको समाधान गर्ने जग्गा फिर्ता ल्याउने हो भनेदेखि सम्मानीय प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ। अनि चाहिँ एकदम एउटा त्यो मैले जुन 3वटा पोजिसन भने मेरो गोरुको 12 टक्का भनेर वार्ताको टेबलमा बसेर कहिले पनि एउटा निष्कर्षमा पुगिँदैन। फेरि चाहिँ प्रब्लम र पिपुललाई अलग गराएर हेर्नुपर्छ हामीले वार्तामा बस्दाखेरि। त्यसकारण अहिलेको प्रधानमन्त्रीजीले नै यो समस्या समाधान गर्नुपर्छ। लिपुलेख, लिपियाधुरा र कालापानी वर्षौंदेखि भोग चलन गरेकै आधारमा भारतले उक्त भूभागलाई आफ्नो दावी गर्दै आएको छ। तर अतिक्रमित भूमि समेटेर नेपालले नक्सा जारी गरेपछि भारत असन्तुष्ट देखिँदै आएको छ। भारतलाई संवादमा ल्याएर विवादित भूमि फिर्ता गराउन फोन संवाद सहयोगी बन्ने विश्वास सरकारको निकटले गरेका छन्। तर विज्ञहरू भने फोन संवादकै भरमा सम्बन्धमा सुधार नआउने र अतिक्रमित भूमि पनि फिर्ता नहुने जिकिर गर्छन्। यो हो टेलिभिजनका लागि कविता चौलागाईको रिपोर्ट। अब बाँकी समाचार। राष्ट्रिय योजना आयोगले कोरोना संक्रमणका कारण अर्थतन्त्रमा प्रभाव परेकाले 15औं योजना परिमार्जन गर्नुपर्ने अवस्था देखिएको बताएको छ। 15औं योजनाले आत्मसात गरेका लक्ष्य पूरा हुन नसकेकाले
परिमार्जन गर्नुपर्ने स्थिति देखिएको आयोगले बताएको हो। आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले कोरोनाका कारण अर्थतन्त्रमा गम्भीर असर परेको र आर्थिक वृद्धि लक्ष्य अनुसार हासिल नहुने देखिएकाले 15औं पञ्चवर्षीय योजनाका लक्ष्यहरू परिमार्जन गर्नुपर्ने बताउनु भएको हो। मन्त्रालयहरूले कार्यान्वयनको सुरुवात पनि गरेका थिए, तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि त्यसमा केही समस्या चाहिँ देखिने भयो। अब हेरौँ 10-15 दिन अझै यो 15 दिनको चाहिँ त्यो लकडाउन जुन अर्ध लकडाउन भनौँ न, अर्ध लकडाउनको स्थिति हेरिसकेपछि आवश्यक पर्यो भने त्यसमा हामी केही परिमार्जन गर्नुपर्ने स्थिति हुनसक्छ। राष्ट्रिय गौरवका आयोजना र रूपान्तरणकारी आयोजना लक्षित समयमा सम्पन्न गर्न नसकिने अवस्था आएको पनि कँडेलले बताउनु भयो। कार्यान्वयनमा रहेका आयोजनाहरूमा खासै असर नरहे पनि आयोजना सम्पन्न हुन लाग्ने समय बढ्ने देखिएकाले आयोजनाको लागत समेत बढ्दै जाने उहाँको भनाइ छ। आयोजना भनेर जुन हामीले भन्ने गरेका छौँ 22वटा, ती आयोजनाहरूको कार्यान्वयनमा त्यति साह्रै धेरै असर चाहिँ पारेको छैन, तर केही समय ढिला बनाइदिएको छ। त्यो ढिलाको कारणले गर्दा त्यसको कस्ट केही बढ्ने स्थिति त हामीले देखि नै हाल्छौँ। दीर्घकालीन सोच र 15औं योजनाको लक्ष्य हासिल गर्न सरकारले देशको अर्थतन्त्रमा बृहत प्रभाव पार्ने विशिष्ट प्रकृतिका 18वटा आयोजनालाई रूपान्तरणकारी आयोजनाका रूपमा अघि सारेको थियो। रूपान्तरणकारी आयोजनाको कुल लागत 25 खर्ब रुपियाँको रहेको छ। रक्षा मन्त्रालयले नेपाली सेनासँग कुनै मनमुटाव नरहेको स्पष्ट पारेको छ। आइतबार विज्ञप्ति जारी गरी मन्त्रालयले नेपाली सेना राज्यको अत्यन्त अनुशासित र भरपर्दो सुरक्षा संयन्त्र भन्दै उसले सरकारका सबै निर्देशन प्रभावकारी रूपमा कार्यान्वयन गर्दै आएको जनाएको हो। मन्त्रालयले सेनाबाट स्वीकृतका लागि अनुरोध भएका विषयमा समयमै निर्णय भएको दावी गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पर्ने औषधि तथा अन्य स्वास्थ्य सामग्री चीनबाट खरिद गरी ल्याउने सन्दर्भमा प्रभावकारी रूपमा समन्वय भएको दावी समेत गरिएको छ। रक्षा मन्त्रालयको वार्षिक प्रगति समीक्षा बैठकमा रक्षा मन्त्री ईश्वर पोखरेल र प्रधान सेनापति पूर्णचन्द्र थापा बीच आरोप प्रत्यारोप चलेको भन्ने समाचारमा पनि सत्यता नभएको रक्षाले स्पष्ट पारेको छ। बैठकमा दुवैले राखेका मन्तव्यलाई कपोकल्पित तथा मनगणन्ते तरिकाले समाचार बनाएको मन्त्रालयको आरोप छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले पुनर्कर्जाका लागि आवेदन आह्वान गरेको छ। आज सार्वजनिक सूचना निकाल्दै राष्ट्र बैंकले पुनर्कर्जाका लागि आवेदन दिन बैंक तथा वित्तीय संस्थाहरूलाई आह्वान गरेको हो। पुनर्कर्जाका लागि ग्राहक ऋणीले भने जुन बैंकबाट ऋण लिएको हो सोही बैंकको सोही शाखामा निवेदन दिनुपर्नेछ। प्राप्त निवेदनहरू संलग्न राखी बैंकहरूले पुनर्कर्जाका लागि पेश गर्न सक्ने राष्ट्र बैंकद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। यसका लागि औसत 14 सम्म आवेदन बुझाइसक्नुपर्ने राष्ट्र बैंकले बताएको छ। सूचना उल्लेख भएअनुसार बैंकहरूले नेपाल राष्ट्र बैंक पुनर्कर्जा कार्यविधि 2077 को अनुसूची 1 बमोजिमको ढाँचाको आवेदन, इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक समितिको निर्णय र शाखा कार्यालयहरूको ठेगाना तथा सञ्चालन भएको मिति सहितको सूची समेत संलग्न राखी आवेदन दिनुपर्नेछ। पुनर्कर्जा राष्ट्र बैंकले 3% ब्याज दरमा बैंकहरूलाई उपलब्ध गराउँछ भने ऋणीले 5% मात्रै ब्याज तिर्नुपर्नेछ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। छिमेकी देश भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 51,000 नागेको छ। सामान्य मानिसदेखि पूर्व राष्ट्रपति, मन्त्री तथा कलाकारमा समेत कोरोना संक्रमण देखिएको छ भने बहालवाला प्रदेश मन्त्रीको समेत निधन भइसकेको छ। विज्ञहरूले आधा जनसङ्ख्यामा कोरोना भाइरसको संक्रमण हुन सक्ने चेतावनी दिएका छन्। एक रिपोर्ट।
भारतमा सोमबारसम्म कोरोना भाइरस संक्रमणले मृत्यु हुनेको संख्या 51,000 नागेको छ। पछिल्लो 24 घण्टामा 961 जनाको मृत्यु भएसँगै मृतकको संख्या 51,045 पुगेको छ। यस्तै एकै दिन 58,000 भन्दा बढीमा कोरोना भाइरस संक्रमण भएको छ। पछिल्लो 24 घण्टामा 58,108 जना संक्रमित भएसँगै सोमबार दिउँसोसम्म भारतमा कोरोना संक्रमितको संख्या 26,47,316 पुगेको छ। संक्रमितको यो संख्या एसियाली देशमा सबैभन्दा धेरै हो भने विश्वमा सबैभन्दा बढी संक्रमित हुने देशहरूको सूचीमा तेस्रो हो। संक्रमित मध्ये अहिलेसम्म 19,18,076 जना संक्रमण मुक्त भएका छन् भने 6,78,195 जना उपचाररत रहेका छन्। पछिल्लो समय भारतमा चिर परिचित तथा विशिष्ट व्यक्तिहरूमा संक्रमण देखिरहेको छ। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जी संक्रमणको उपचार गराइरहेका छन्। त्यस्तै भारतका गृहमन्त्री अमित शाहलाई कोरोना संक्रमण पुष्टि भएको छ। बलिउड अभिनेता अमिताभ बच्चन र छोरा अभिषेक सहित बच्चन परिवारका 4 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। त्यस्तै उत्तर प्रदेशका बहलवाला मन्त्री तथा पूर्व क्रिकेटर चेतन चौहानको कोरोना भाइरस संक्रमणबाट मृत्यु भएको छ। जुलाई 19मा कोरोना पुष्टि भएका 73 वर्षीय चौहानको आइतबार उपचारको क्रममा मृत्यु भएको छ। समग्रमा भारत कोरोना संक्रमणको दर उच्च देखिएको छ। केन्द्रीय सरकार भने कोरोना समस्या समाधानमा भन्दा छिमेकी मुलुकहरूसँगको विवादमै व्यस्त छ। यो हो टेलिभिजनका लागि एजेन्सीको सहयोगमा कविता चौलागाईको रिपोर्ट। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त बोर्ड सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। त्रिपुरेश्वर स्थित राखेपाको हलमा आज भएको एक कार्यक्रममा 6 जना बोर्ड सदस्यले शपथ लिएका हुन्। युवा तथा खेलकुद मन्त्री तथा राखेपाका अध्यक्ष जगत बहादुर विश्वकर्माले उनीहरूलाई शपथ गराउनु भएको हो। नयाँ ऐन अनुसार बोर्डमा नियुक्त भएका रिम राणा भाट, इन्दिरा निरौला, गोविन्द भट्टराई, अर्जुन केसी, सम्पन्न श्रेष्ठ र सुभाष श्रेष्ठले शपथ लिएका हुन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक, विद्यालयको मूल्याङ्कनका आधारमा परीक्षाफल प्रकाशन गरेको बोर्डको भनाइ। नेपालमा कोरोनाका कारण थप 3 जनाको ज्यान गयो। आज थपिए 581 संक्रमित, 160 जना डिस्चार्ज। विवाद सुल्झाउन भन्दै नेकपाका नेताको दौडधुप तीव्र, 2 अध्यक्ष एकमत नभएसम्म कार्यदलको औचित्य नरहेको नेताहरूको तर्क। नेपाल र भारतबीच कूटनीतिक संवादले निरन्तरता पाउने सङ्केत, संवादहीनता अन्त्य भएको विज्ञको विश्लेषण। र 15औं योजना परिमार्जनको तयारीमा राष्ट्रिय योजना आयोग, कोरोना कहरले आर्थिक वृद्धि लक्ष्य अनुसार हासिल नहुने ठहर। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।